नयाँ लगानीकर्ताले सेयरबाट कमाउन चाहनुहुन्छ, खरिद गर्दा यी कुरामा विचार पुर्याउनुहोस्। पछिल्लो समय नेपालको सेयर बजारमा नयाँ लगानीकर्ताहरूको थपिने क्रम बढेको छ। बजारमा नयाँ लगानीकर्ताहरूको प्रवेश कोरोनाको कारण लगानीका अरू अन्य क्षेत्र अझै चलायमान हुन नसक्नु, ब्रोकर कमिसन घट्नु, बैंकको मुद्दती निक्षेपको ब्याज दर घट्नु लगायतका कारणहरूले गर्दा अहिले सेयर बजारले नयाँ उचाइ हासिल गर्दै गएको छ। बजारमा आएका नयाँ लगानीकर्ताहरूलाई कस्ता कस्ता कम्पनीमा लगानी गर्ने, कुन समयमा लगानी गर्ने, लगानी गर्दा कम्पनीको कुन कुन पक्षमा ध्यान दिने जस्ता आधारभूत पक्षहरूको बारेमा जानकारी नहुँदा कतिपय लगानीकर्ताहरूले नोक्सानी बेहोरिरहेका छन्। सेयरका बारेमा आधारभूत ज्ञान समेत हासिल नगरी सामाजिक सञ्जालमा फैलिने हल्लाका आधारमा लगानी गर्दा त्यसले लगानीकर्ताहरूलाई ठूलो नोक्सानी पुर्याउन सक्दछ। सेयर बजारमा पुराना खेलाडीहरूले कतिपय अवस्थामा नयाँ लगानीकर्ताहरूको अपरिपक्वतामा खेलिरहेका हुन्छन्। कुनै कम्पनीको मूल्य केही समयसम्म लगातार बढाउने अनि निश्चित बिन्दुमा पुगेपछि आफ्नो नाफा बुक गरेर बेचिदिन्छन्। यस अवस्थामा नयाँ लगानीकर्ताहरूले मूल्य बढेको अनुपात हेरेर सेयर खरिद गर्दछन् अनि नोक्सान बेहोर्न पुग्छन्। सेयर बजारमा लामो अनुभव हासिल गरेका एक लगानीकर्ता देव केसीका विचारमा लगानीकर्ताहरूले कुनै कम्पनीमा लगानी गर्दा हल्लाका पछाडि नलागी कम्पनीको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्न सकेमा मात्र पछि नपछुताउनु पर्ने अवस्था आउँदैन। केसीका अनुसारमा बजारमा आएका नयाँ लगानीकर्ताहरूले निम्न कुरालाई ख्याल गरेर लगानी गर्न सकेमा राम्रो प्रतिफल कमाउन सकिन्छ। नम्बर 1, कम्पनीको व्यवस्थापन। कुनै पनि कम्पनीमा आफ्नो पैसा लगानी गर्नुअघि लगानीकर्ताहरूले त्यो कम्पनीको व्यवस्थापन पक्ष कस्तो छ भन्ने कुरामा ज्ञान राख्नु पर्दछ। संस्थाको सफलता र असफलताको निर्धारण त्यस कम्पनीको कस्तो व्यवस्थापन छ भन्ने कुराले गर्दछ। राम्रो व्यवस्थापनका साथ सञ्चालित कम्पनीहरू सफल हुने सम्भावना बढिरहन्छ। कम्पनी सफल हुनु भनेको लगानीकर्ताहरूको लगानी सुरक्षित हुनु पनि हो। साथै कम्पनीको छनौट गर्दा त्यो कम्पनी कस्तो व्यक्तिले नेतृत्व गरेको छ भन्नेतर्फ पनि लगानीकर्ताहरूले ध्यान दिनु जरुरी रहन्छ। विगतमा उसले नेतृत्व गरेको कम्पनीको अवस्था कस्तो छ र उसको दक्षता कुन विषयमा छ भन्ने कुरा पनि लगानीकर्ताहरूलाई थाहा हुनु पर्दछ। नम्बर 2, बैंकिङ क्षेत्रमा लगानी गर्दा लगानीकर्ताहरूको आरओई, रिटर्न अन इक्विटी र उत्पादन क्षेत्रमा लगानी गर्दा आरओई र रोस, रिटर्न अन क्यापिटल इम्प्लोइडलाई ध्यान राख्नु पर्दछ। आरओई भनेको कम्पनीले लगानीकर्ताहरूको लगानीबाट कति प्रतिफल हासिल गर्यो भन्ने हो भने आरओसिई भनेको कम्पनीले ऋण बापत प्राप्त लगानीले कति प्रतिफल हासिल गर्यो भन्ने हुन्छ। जुन कम्पनीले बढी प्रतिफल हासिल गरेको छ त्यस्तो कम्पनीमा गरिएको लगानी बढी फलदायी हुन सक्छ। 3 नम्बरमा छ इपिएस। इपिएस भनेको कम्पनीको प्रति सेयर आम्दानी हो। कम्पनीको प्रति सेयर आम्दानीको अवस्था कस्तो छ भन्ने कुराको जानकारी लगानीकर्ताहरूलाई हुनु पर्दछ। लगानी गर्दा कम्पनीको पछिल्ला वर्षहरूको प्रति सेयर आम्दानीको अनुपात हेरी पहिलेको वर्षहरूभन्दा आम्दानी बढेको र बढ्न सक्ने कम्पनी छनौट गर्नु पर्दछ। सकेसम्म प्रति सेयर आम्दानी बढी भएका कम्पनीहरूमा लगानी गरेमा त्यस्तो लगानीले बढी मुनाफा दिन सक्दछ। नम्बर 4 मा छ क्षेत्रको निर्धारण। लगानी गर्दा कुन अवस्थामा कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुराको ज्ञान पनि लगानीकर्ताहरूमा हुनु पर्दछ। नेप्से कम्पनीको स्वरूप र तिनको काममा आधारमा विभिन्न 12 उपसमूहमा विभाजन गरेको छ।
जस्तो कुनै समयमा देशको पर्यटन क्षेत्रमा राम्रो भइरहेको छ भने त्यस्तो अवस्थामा पर्यटनसँग सम्बन्धित कम्पनीहरूमा गरिएको लगानी बढी सुरक्षित र लाभदायी हुन सक्छ। कुनै बैंकिङ क्षेत्रमा लगानी गर्दा बैंकहरूको निक्षेप सङ्कलन र ऋण लगानीको अवस्था अध्ययन गर्नु पर्दछ। निक्षेप पनि बढेको र ऋण लगानी पनि बढेको अवस्था भनेको बैंकिङ क्षेत्रको लगानीको लागि उपयुक्त हुन सक्दछ भने बिमा कम्पनीहरूको जारी बिमा लेख सङ्ख्या र खुद बिमा शुल्क बढेको र दाबी भुक्तानी घटेको अवस्था बिमा कम्पनीमा लगानीका लागि उपयुक्त हुन जान्छ। 5 नम्बरमा छ पीई रेसियो। कुनै पनि कम्पनीको पीई रेसियो कम्पनीको हालको प्रति सेयर मूल्यलाई कम्पनीको प्रति सेयर आम्दानीले भाग गरेर निकाल्ने गरिन्छ। कम्पनीको छनौट गर्दा सकेसम्म कम पीई रेसियो रहेका कम्पनीको छनौट गर्नु पर्दछ। नयाँ लगानीकर्ताहरूले 15 भन्दा कम पीई रेसियो भएका कम्पनीहरूमा लगानी गर्न सकेमा त्यो लगानी बढी सुरक्षित हुन सक्दछ। यसका साथै सेयर बजारमा लगानी गर्दा बजारको अवस्थाको बारेमा पनि लगानीकर्ताहरूले अध्ययन गर्न जरुरी हुन्छ। बजारमा देखिएका तरलता क्षणिक हो वा दिगो हो भन्ने कुराको ज्ञान लगानीकर्ताहरूमा हुनु पर्दछ। अहिलेको अवस्थामा सेयर बजारमा लगानी बढी भित्रिनुको मुख्य कारणहरू भनेको बैंकको मुद्दती निक्षेपमा न्यून ब्याज दर हुनु, लगानीका अन्य क्षेत्रमा लगानीको वातावरण नहुनु, कम ब्याज दरमा बैंकहरूले ऋण लगानी गर्नु आदि हुन्। खत्रीको विचारमा सेयर बजारमा लगानी गर्दा बजारको हल्ला र आफ्नो भावनालाई सधैँ टाढा राख्नु पर्दछ। कहिलेकाहीँ बजारको हल्लाबाट कसैले क्षणिक आम्दानी गर्न सक्लान्, तर दीर्घकालीन रूपमा हेर्ने हो भने हल्ला र व्यक्तिगत भावनाहरू सेयर कारोबारका मुख्य शत्रु नै हुन्। बजारमा चलिरहेका हल्लाहरू भनेका कुनै निहित समूहको निहित स्वार्थ पूर्ति गर्ने उद्देश्यले चलाइएका हुन्छन्, जसको शिकार भर्खर प्रवेश गरेका नयाँ लगानीकर्ता हुन जान्छन्। त्यसकारण दोस्रो बजारमा प्रवेश गरेका नयाँ लगानीकर्ताहरूलाई कसैको हल्लाको पछाडि लागेर लगानी गर्नुभन्दा पनि कम्पनीका बारेमा र बजारको अवस्थाको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्नु पर्ने जानकारहरू बताउँछन्।